नमस्ते तपाईँहरू सबैलाई आज फेरि मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। धेरै जस्तो बिमारीहरूले ओपिडीमा होस् अथवा कुनै बेला सहर बजार गाउँघरमा घुम्न जाँदाखेरि डाक्टर साहब यो मान्छेको दिमागमा मस्तिष्कमा जुगाले अन्डा बनाउँछ अरे भनेर सुनेको छु, यो के हो भनेर सोधिराख्नुहुन्छ। त्यति बेला त म यो के हो भनेर जवाफ चाहिँ दिन्थेँ। आज सम्पूर्ण नेपालीहरूले यो न्युरोसिस्ट सर्कोसिसको बारे के बुझोस् भनेर मैले यो भिडियो बनाउने जमर्को गरेको छु। न्युरोसिस्ट सर्कोसिस के हो भने एक किसिमको झुका हुन्छ जुन सामान्य अवस्थामा मानिसहरूको आन्द्रामा अथवा यो सुँगुर बुङ्गुरको आन्द्रामा चाहिँ हुन्छ, जसलाई टेनिया सोलियम भनेर भनिन्छ। यो टेनिया सोलियमले मानवको मस्तिष्कमा असर गरिएको अवस्थालाई न्युरोसिस्ट सर्कोसिस भन्दछ। यसका लक्षणहरूमा चाहिँ सामान्य अवस्थामा त्यो टेनिया सोलियमले मस्तिष्कमा जुका पार्दैमा अथवा त्यो जुगाको असर हुँदैमा कुनै लक्षण देखा परिहाल्नुपर्छ भन्ने हुँदैन। धेरै जस्तो बिरामीलाई त यसको कुनै लक्षण नै आउँदैन। कुनै अन्य कारणले सिटी अथवा एमआरआई गर्दा फेरि त्यो झुकाको अन्डाका दागहरू देखिन सक्दछ भने कतिपय बिमारीहरूलाई त्यो झुकाको अन्डाको कारणले गर्दा फेरि मिर्गी रोग अथवा छारे रोगको रूपमा पनि बिमारीहरू अस्पतालमा आउनुहुन्छ। सर्वप्रथम त छारे लिएर आउनुहुन्छ र छारेको अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ यो झुकाको अन्डाको कारणले गर्दा भइरहन्छ। तपाईँहरूलाई सम्भवतः थाहा होला यो छारे रोग अथवा मिर्गी रोग जुन कम्पनको रूपमा आउँछ त्यसको सबैभन्दा प्रमुख कारण मध्येको एक कारण चाहिँ यो न्युरोसिस्ट सर्कोसिस हो। यसको अलावा पनि यो न्युरोसिस्ट सर्कोसिस दिमागको विभिन्न भागमा बस्न सक्दछ र यसको असरहरू त्यसरी नै पर्दछ। जसरी कुनै कुनै बिमारीहरूलाई हाइड्रोकेफालस भन्ने समस्या हुन सक्दछ, जसमा अत्यन्त रूपमा टाउकोहरू दुख्न सक्दछ। टाउको दुख्ने बाहेक कुनै कुनै बिमारीहरूको बिर्सिने बिमारी हुने, कुनै कुनै बिरामीको होसहरू जान सक्ने, कुनै कुनै बिमारीहरूले आँखाहरू नदेख्ने खालका समस्या लिएर पनि यो न्युरोसिस्ट सर्कोसिस आउँदछ। अब न्युरोसिस्ट सर्कोसिसको अनुसन्धान र पहिचान कसरी गर्दछौँ भने बिमारीहरू जब ओपिडीमा आउनुहुन्छ अथवा तपाईँको इमर्जेन्सीमा आउनुहुन्छ, प्राय जस्तो हामीहरूले देखा परेको बिमारीहरू भनेको चाहिँ मिर्गी रोगहरू लिएर आउनुहुन्छ, मिर्गी लिएर आउनुहुन्छ। र मिर्गी लिएर आइसकेपछि सर्वप्रथम हामीहरूले मिर्गीको अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ सिटी अथवा एमआरआई गर्दछौँ। इमर्जेन्सीमा आयो भने प्राय जस्तो हामी सिटी गर्दछौँ, तर न्युरोसिस्ट सर्कोसिसको कस्तो अवस्था छ भनेर बुझ्नको लागि सिटीभन्दा एमआरआई बढी उपयोगी रहन्छ। यसको अलावा पनि न्युरोसिस्ट सर्कोसिसको के कति खतरा छ भनेर हामी पहिचान गर्दछौँ। यो सिटी र एमआरआईबाट नै हामी न्युरोसिस्ट सर्कोसिसको धेरै जस्तो अवस्थामा पहिचान गर्दछौँ। यसको अलावा पनि कुनै कुनै बिमारीहरूलाई हामीहरूले एलाइजा भन्ने ब्लडबाट गर्ने टेस्ट, जहाँ हामीले एन्टिबडी हेर्ने काम पनि गर्दछौँ। तर यो एन्टिबडी हेर्ने जुन टेस्ट हुन्छ यो यत्र त्यत्र भने उपलब्ध छैन। त्यसो हुनाले अहिले मैले जुन बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा न्युरोसिस्ट सर्कोसिसको बिमारीहरू हेरिरहेको छु, उहाँहरूको चाहिँ हामी प्राय जस्तो अवस्थामा सिटी वा एमआरआई गरेर नै यो न्युरोसिस्ट सर्कोसिस हो कि होइन भनेर पहिचान गर्दछौँ। अब उपचारतर्फ जाउँ। उपचार चाहिँ कसरी गर्ने भने छारे अथवा मिर्गी लिएर कुनै पनि बिमारी आउनुहुन्छ भने सर्वप्रथम हामी छारे अथवा मिर्गीको उपचारको लागि यसको दबाईहरू दिन्छौँ। बजारमा छारे तथा मिर्गीका थुप्रै दबाईहरू पाउँछ, तर प्राय जस्तो अवस्थामा हामीले फिनाटोइन, कार्बामाजेपिन जस्ता दबाईहरू बिमारीहरूलाई प्रयोग गरिरहेका हुन्छौँ। र फिनाटोइन र कार्बामाजेपिन जस्ता दबाईहरू बिमारीले यो रोगको अवस्था हेरेर 3 महिना 6 महिनादेखि लिएर अझै लामो समयसम्म पनि खाइरहनु भएको हुन्छ भने छारे र मिर्गीको दबाई बाहेक कुनै कुनै अवस्थामा जुनमा
न्युरी सिस्टी सर्कोसिसको जुन किटाणु हुन्छ, टेनिया सुइलेनको जुन किटाणु हुन्छ गिदीहरूमा, यदि त्यो जीवितै जस्तो लाग्यो भने र त्यो जीवित भएर त्यसले गिदीहरू सुन्नाको जस्तो लाग्यो भने हामी यो न्युरी सिस्टी सर्कोसिसलाई मार्नुपर्ने दबाई एल्बेन्डाजोल वा प्राजिक्विन्टोल भनी दबाई चलाउँदछौँ। तर प्राय जस्तो अवस्थामा हामीले प्राजिक्विन्टोल भन्दा पनि एल्बेन्डाजोल चलाउँदछौँ। तर कहिले कहिले एल्बेन्डाजोल चलाइसकेपछि अझै मिर्गीको मात्रा बढेर जाने भएको हुनाले हामी केही समय चाहिँ कर्टिकोस्टेरोइड भनी दबाई, जसमा कतिपय अवस्थामा प्रेडनिसोलोन वा डेक्सामिथासोन भन्ने दबाई केही समयलाई हामी दिन्छौँ भने यसरी हामी चाहिँ बिमारीहरूलाई चाहिँ जीवितै छ यो टेनिया सुइलेनको किटाणु हाम्रो मस्तिष्कमा भने एल्बेन्डाजोल र प्रेडनिसोलोन दिन्छौँ। यदि जीवित छैन, त्यसको कुनै पनि असर छैन र सामान्य दागहरू मात्रै छ र त्यो दागको कारणले गर्दा मात्रै मिर्गी आइरहेको हो भने चाहिँ हामी सामान्य अवस्थामा चाहिँ छारेको दबाई मात्रै दिएर बिमारीहरूलाई डिस्चार्ज गरेर पठाउँदछौँ। तर मेडिकल अफिसर भाइहरू, विद्यार्थीहरू र जुनियर रेजिडेन्ट भाइहरू जसले एल्बेन्डाजोल दिने सोचिराख्नु भएको छ, उहाँहरूले बिर्सन नहुने कुरा के हो भने आँखामा एउटा तपाईँको न्युरी सिस्टी सर्कोसिसको किटाणु अथवा टेनिया सुइलेनको किटाणु चाहिँ आँखामा पनि पर्न सक्छ। यस्तो अवस्थामा एल्बेन्डाजोल डाइरेक्टली चलाउँदा फेरि यदि आँखामा पनि टेनिया सुइलेन छ भने चाहिँ आँखाको ज्योतिहरू जाने डर हुने भएको हुनाले आँखामा विशेष गरी अप्टिक नर्भमा यो टेनिया सुइलेनको सिस्ट छ कि छैन भनेर पहिला पहिचान गरिसकेपछि पश्चात मात्र एल्बेन्डाजोल र स्टेरोइड चलाउनु पर्ने हुन्छ। कुनै कुनै अवस्थामा हामीले एल्बेन्डाजोल चलाउनु मिल्दैन, जसरी इन्ट्राभेन्ट्रिकुलर सिस्टहरू भन्छ अथवा धेरै मात्रामा तपाईँको जीवित खालका किटाणुहरू गिदी भरि नै छ र त्यसले बिरामीको होस गइरहेको छ भने त्यस्तो अवस्थामा हामी सिर्फ स्टेरोइड मात्रै केही समयलाई चलाउँदैछौँ र त्यसमा हामीले एल्बेन्डाजोल दियो भने हाल्दैनौँ। यसरी बिमारीहरूलाई हामीले एल्बेन्डाजोल र स्टेरोइडको छोटो समयको उपचार पश्चात एन्टिएपिलेप्टिक ड्रग भनेर भनिने छारे तथा मिर्गीको दबाई दिएर डिस्चार्ज गरेर पठाउँछौँ र फलोअपमा बोलाउँदछौँ। फलोअपमा बोलाइसकेपछि बिमारीको छारेको अवस्था, यो टेनिया सुइलेन जीवित अथवा मरेको के भन्ने अवस्था र इजीको रिपोर्टको आधारमा हामीले कहिलेसम्म छारेको दबाई गर्नुपर्ने हो भनेर निर्णय गर्दछौँ। अब बुझ्नुभयो होला यो न्युरी सिस्टी सर्कोसिस भनेको के हो। अब यति ठुलो रोग आउँदो रहेछ किन भन्दाखेरि छारे भनेको सामान्य रोग होइन, त्यसो हुनाले यो छारे जस्तो रोग आउने भएको हुनाले यसबाट बच्न पाए त कति राम्रो हुन्थ्यो होला नि भनेर सोचिराख्नु भएको होला। यसबाट बच्नको लागि चाहिँ बुझ्नुपर्ने कुरा के हो भने यो कसरी हुँदो रहेछ भनेर हामीले बुझ्नु पर्दछ। यो कसरी हुन्छ भने सामान्य अवस्थामा यो टेपोम जुन हुन्छ यो चाहिँ मान्छेको आन्द्रा अथवा सुँगुर बुङ्गुरको आन्द्रामा हुन्छ। त्यो टेपोमले पालेको अन्डा जुन हुन्छ, पारिएको अन्डाहरू त्यो चाहिँ त्यो जुन तिनीहरूको दिशाबाट बाहिर आउँछ र यसरी आएका दिशाहरू चाहिँ पानीहरूमा मिसिन्छ र पानीहरूमा अथवा खानेकुरामा मिसिन्छ र त्यही पानी अथवा खानेकुरामा मिसिएको चाहिँ कुनै खानेकुराहरू मार्फत हामीहरूले जब खान्छौँ त्यो जुन जुगाको अन्डाले चाहिँ हामीलाई कालान्तरमा गएर न्युरी सिस्टी सर्कोसिस गराउँदछ। त्यसो हुनाले न्युरी सिस्टी सर्कोसिस हुने प्रमुख कारण भनेको चाहिँ हामीहरूलाई चाहिँ खानेकुराहरूको सङ्क्रमणले गर्दा हुँदोरहेछ। त्यसो हुनाले खानेकुराहरू खाँदाखेरि हामीले स्वस्थ रूपमा राम्ररी पकाएर खाँदाखेरि चाहिँ न्युरी सिस्टी सर्कोसिस हुनबाट जोगिन्छ। त्यसको अलावा पनि सुँगुर बुङ्गुरको दिशाहरू गराउँदाखेरि चाहिँ निश्चित ठाउँमा मात्रै गराउने, त्यसको दिशाहरूले चाहिँ जुन पानीहरूमा चाहिँ सङ्क्रमण हुनबाट जोगाउने र हामीहरूले पनि दिशा हातहरू धुँदाखेरि चाहिँ खानेकुरा खानभन्दा अगाडि चाहिँ हातहरू मजाले धोएर मात्रै हामीले चाहिँ खाँदाखेरि चाहिँ हामीलाई न्युरी सिस्टी सर्कोसिस भन्ने समस्या जुन हुन्छ त्यसबाट हामी जोगिन सक्दछौँ है। त अन्त्यमा फेरि म एकचोटि दोहोऱ्याउँछु, न्युरी सिस्टी सर्कोसिस भनेको टेपोम अथवा टेनिया सुइलेनले गिदी अथवा मस्तिष्कमा अन्डा पारेर
गर्ने समस्याको नाम हो। प्रायः जस्तो अवस्थामा यसको कुनै लक्षण हुँदैन भने कुनै कुनै अवस्थामा छारे रोग, टाउको दुख्ने, आँखाको ज्योतिहरू कम हुँदै जाने हुन सक्दछ। यो यसको पहिचानको लागि सिटी अथवा एमआरआई गर्नुपर्ने हुन्छ र उपचारको अवस्थामा छारेका दबाईहरू अल्बेन्डाजोल र स्टेरोइड दिनु पर्दोरहेछ है त। हस्त, अन्त्यमा आज मैले तपाईँहरूलाई न्युरोसिस्टिक सार्कोसिसको बारे जानकारी दिएँ। न्युरोसिस्टिक सार्कोसिसको बारे तपाईँहरूको धेरै प्रश्नहरू होला, त्यो प्रश्नहरू भए प्लिज कमेन्ट बक्समा राखिदिनुहोला। सम्पूर्ण नेपालीलाई विभिन्न रोग सम्बन्धी जानकारी दिने हिसाबले अथवा उद्देश्यले बनाएको यो युट्युब च्यानल डाक्टर साथीलाई सेयर, सब्सक्राइब र कमेन्ट गर्न पक्कै पनि नभुल्नुहोला। तपाईँहरूलाई अब आगामी भिडियो कुन रोग सम्बन्धी बनाए राम्रो हुन्छ जस्तो लागेको छ त्यो प्लिज कमेन्ट बक्समा हालिदिनु भयो भने मलाई त्यो भिडियो बनाउन सजिलो हुनेछ। हस् त, अर्को भिडियोसम्मको लागि मलाई बिदा दिनुहोस्। यतिन्जेलको लागि नमस्ते, शुभरात्री।